भर्खर सूर्योदय भयो। सूर्योदय हुनु अगाडि नै बाथीपारा देवीको दर्शनमा भक्तजनहरूको भिड। नमस्कार। आज 2082 साल कार्तिक महिनाको 22 गते शनिबार। यहाँ सबैजनालाई पाथीपारा मन्दिरमा दर्शनार्थीहरूको भिड। हेर्नुहोस् न, बिहान भिड हुन्छ भनेर राति नै आइदिनुहुन्छ, तर घामै नलागि अघि 4 लाइन भइसकेको छ। राति नै दर्शनार्थी अघि आइसक्नु भएको छ देवीको दर्शन। नमस्कार। लाइनमा हेर्नु कति परसम्म लाइन छ। चिसो बढ्यो दिनदिनै र पनि दर्शनार्थीहरू बिहान भिड हुन्छ भनेर बिहानै आइदिनुहुन्छ, अघि भिड लागिसकेको हुन्छ। यो सबै भिड चाहिँ पाथीपारा दर्शनमा आउने दर्शनार्थीहरूको हो। यहाँहरूलाई म आज भिड छ कसरी मन्दिर देखाउँ, म सके जति ट्राई गर्छु ल। चिसो सुरु भयो पाथीपारामा। अब आज शनिबार हो, प्रायः शनिबार र मङ्गलबार दर्शनार्थीहरू धेरै भिड हुने गर्छ र म यहाँलाई सधैँ पनि देखाउने गर्छु। अलिक मौसम खुल्यो, मौसम खुल्दा चाहिँ अलिक न्यानो हुन्छ। अघि बिहान राति नैदेखि हेर्नु न कति धेरै भिड छ आज भगवानको दर्शनमा आउने दर्शनार्थीहरूको। म यहाँलाई यताबाट बिस्तारै लगेर देवीको दर्शन गराउँछु ल। छिर्न सक्यो भने म छिर्छु पनि ल। यहाँहरूलाई देखाउँदै भित्र जाने प्रयास गर्छु। कस्तो भिड छ हेर्नु न। म बिस्तारै छिर्छु ल। हाम्रो मन्दिरको गुरुहरू हेर्नुहोस् न, यस्तो भिडमा सानो बच्चाहरू वृद्धहरू अघि आएर देवीको दर्शनमा एकदम आछुचुचु गर्दै। हाम्रो चौकीको स्टाफहरू अघि लाइनमा तीर्थयात्री व्यवस्थापनमा अघि खटिसक्नु भएको छ। हेर्नुहोस् न, म यहाँसम्म मात्रै पुग्छु होला। हेर्नुहोस् भिड छ, उहाँहरूलाई डिस्टर्ब गर्नु भएन दर्शनार्थीहरूलाई होइन। अघि पूजामा आइसक्नु भएको छ। पूजा गर्दै गर्नेहरूलाई चाहिँ डिस्टर्ब गरिनँ मैले। यहीँबाट देवीको दर्शन गर्नुहोस् भन्दै आज पाथीपारा मन्दिरबाट शनिबार 22 गते 2082 सालको कार्तिक महिनाको यहाँहरू सबैजनालाई भगवान्ले हामी सबैको कल्याण गरून् भन्दै आज यहाँहरूलाई मैले दृश्य पाथीपारा भक्तजनहरूको दर्शनार्थीहरूको मौसमको र देवीको दृश्य देखाएँ। नमस्कार सबैमा।